संवैधानिक इजलासमा विचाराधीन रहेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारी र सभामुख अग्निप्रसाद सापकोटासँग जेठ छब्बिस गते एकसाताको समय दिएर लिखित जवाब माग गरेको थियो संसद विघटनको कारण र त्यसको औचित्यका बारेमा स्पष्ट पार्न मुद्दामा जोडिएका यी तीन व्यक्तिसँग आधिकारिक धारणा माग गरिएको हो तर जवाब माग गरेको सर्वोच्चलाई प्रधानमन्त्री ओली राष्ट्रपति भण्डारी र सभामुख सबकुटाले ठोकुवा नै गरेर फैसला पठाइदिए प्रधानमन्त्री ओलीले बिहिबार महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गरेको जवाबमा सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्तिको आदेश दिन मिल्दैन भनेका छन् प्रतिनिधि सभा विघटनको कारण देखाउनु पर्ने ठाउँमा ओलीले सर्वोच्चले नभई राष्ट्रपति कार्यालयले प्रधानमन्त्री नियुक्त गर्ने ठोकुवा गरेका छन् उनले भनेका छन् राष्ट्रपतिको भूमिकामाथि अदालतले प्रश्न उठाउन मिल्दैन निवेदकको मागले निर्दलीयता निम्त्याउँछ जबकि र निर्दलीय भन्ने विषय अहिले अदालतमा विचाराधीन छ यो दलीय हो कि निर्दलीय हो त्यसको छिनफान अदालत गरिदिन्छन् अदालत छिनुदिएपछि गर भविष्यमा फेरि यो घटना घटना दोहोरिँदैन त्यस कारण संविधानको दृष्टिकोणले हेर्ने हो भने संविधानको विकासको क्रममा हेर्ने हो भने जानु जानु हो हो संविधानको व्याख्या राम्रोसँग प्रष्ट हुँदै भनेको लागि लागि राम्रो राम्रो पार्टीको सर्वोच्चको मागमा राष्ट्रपति कार्यालयबाट पेश गरिएको जवाबमा अर्को उस्तै खालको ठोकुवा गरिएको छ राष्ट्रपतिले आफ्नो सो विवेक प्रयोग गरेर गरिएका निर्णयमा सर्वोच्चले न्यायिक पुनरावलोकन गर्न नमिल्ने भनिएको छ यसको अर्थ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरेको विघटनलाई अदालतले बदर गर्न सक्दैन भन्ने हो प्रधानमन्त्री पदका लागि दावी गर्ने सांसदले पेश गरेको आधार पत्यारिलो हो वा होइन यकिन गर्ने अधिकार राष्ट्रपतिलाई भएकाले त्यसमा प्रश्न उठाउन नपाइने राष्ट्रपति भण्डारीको दावी छ तर सभामुख सापकोटाले सर्वोच्चलाई जवाब पठाउँदै राष्ट्रपतिलाई काउन्टर नै दिन भ्याएका छन् उनले भनेका छन् दाबी मत परीक्षण गर्ने अधिकार प्रतिनिधि सभाको हो राष्ट्रपतिको होइन उनको भनाइअनुसार दाबीमा हस्ताक्षर गरेका सांसदहरूको परीक्षण प्रतिनिधि सभामा हुनुपर्छ भन्ने हो तर सापकोटाले राष्ट्रपतिले बहुमत सांसदको समर्थनमा दाबी पर्दा पनि प्रधानमन्त्री नियुक्त नगरेको र हठात मध्यरातमा प्रतिनिधि सभा विघटन गरेको भन्दै संविधानको धारा छत्तर पाँच र छैसठी अनुसार असंवैधानिक भनेका छन् जबकि संवैधानिक र असंवैधानिक छुट्याउने काम पनि अदालतको हो किनकि अदालतले उनीहरूसँग फैसला नभए कारण माग गरेको थियो प्रधानमन्त्री चाहिँ के छ त भन्दाखेरि उहाँले अब कुनै पनि निकायलाई चाहिँ उहाँले स्वच्छ ढङ्गले चाहिँ चल्न दिने उहाँको छाँड छैन उहाँले हरेक ठाउँमा था। हस्तक्षेप गर्ने हरेक ठाउँमा बहुमतको प्रधानमन्त्री अल्पवलन्तमा जरेर त्यसमा पनि के छ भन्दाखेरि शेरबहादुर मान्ने शेरबहादुरको बहुमतको लागि चाहिँ छिड्को हानेर मध्यरातमा चाहिँ उहाँले फेरि दोस्रो चाहिँ संविधान सभाको विघटन के अरे संसद विघटन गरेर होइन प्रतिनिधि सभा विघटन गरेर यो हालतमा पुगिसक्नुभयो अब उहाँले उहाँले नै छ छ नि सबै त त सबैले देखिरहेको हामीले उहाँलाई आग्रह गर्ने हो प्रधानमन्त्री ओलीले सर्वोच्चको आदेश अनुसार नै आफूले प्रतिनिधि सभा विघटन गरेको ठोकुवा गर्दै विपक्षी गठबन्धनका सांसद शेरबहादुर देउबाको दावी नपुग्ने बताएका छन् राष्ट्रपति भण्डारीले दलीय आधारमा सरकार गठन गर्ने संसदीय शासन प्रणालीमा दलीय प्रतिस्पर्धाबाट निर्वाचित सांसदलाई अनुशासन लाग्ने दावी गरेकी छिन् सभामुख सापकोटाले विश्वासको मत नरहेको स्वीकारेपछि प्रधानमन्त्रीले फेरि आफूसँग बहुमत रहेछ कोी पेश गर्नुलाई संवैधानिक र नैतिक रूपमा गलत भनेका छन् अदालतले माग गरेको जवाबमा राष्ट्रपति प्रधानमन्त्री र रा सभामुखले मुठ भेट्ने चलाएका छन् कारण र औचित्य माग गरेको ठाउँमा आफ्नै तर्क र ठोकुवा गर्दै फैसलाकै स्तरमा जवाब फर्काएका छन् यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भेकेथापा काठमाडौँ